नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमओम नेपाल। आज हामी नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को बारेमा चर्चा गर्न गइरहेको छौँ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने सुरुवातको दिनदेखि नै दर्शकबिनहरूको अपार माया पाइसकेको छ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले। यतिखेर छक्का पन्जा 3 ले एकदमै दर्शकबिनहरूको पोजिटिभ कमेन्ट पाइरहेको छ भने फिल्म हेरेर हलबाट बाहिर निस्केका दर्शकबिनहरूले छक्का पन्जा फेरि पनि दोहोऱ्याएर हेर्ने भनेर अत्याधिक रूपमा पोजिटिभ कमेन्टहरू गरिरहनु भएको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 मा हामीले मुख्य भूमिकामा दीपक राजगिरी, जितु नेपाल, विल्सन विक्रम राई, केदार घिमिरे, वर्षा राउत, संजोग कोइराला आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मको दर्शकबिनहरूले कमेडी पक्ष र कथावस्तुलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। आज सेकेन्ड डे पनि नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले मर्निङ सोदेखि नै हाउसफुलको व्यापार गर्न सुरु गरिसकेको छ भने हिजो फर्स्ट डे यस फिल्मले करोडभन्दा माथिको व्यापार गरिसकेको छ भने दर्शकबिनहरूको अत्याधिक रूपमा साथ र माया पाइसकेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले 2075 सालको हालसम्म रिलिज भएको सबै फिल्मको रेकर्ड तोडिसकेको छ। पहिलो दिनमै नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को पहिलो डेको दर्शकबिनहरूको साथ र बक्स अफिस कलेक्सन हेर्ने हो भने फर्स्ट डे नै नेपाली कथानक चलचित्र छक्का पन्जा 3 सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ किनभने दर्शकबिनहरूको अत्याधिक रूपमा पोजिटिभ कमेन्टहरू आइरहेको छ भने छक्का पन्जा 3 फेरि पनि दोहोऱ्याएर हेर्ने भनेर एकदमै कमेन्टहरू गरिराख्नु भएको छ दर्शकबिनहरूले। यति भन्दै म बिदा हुन चाहन्छु र यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्जा 3 लाई आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।